नमस्ते, स्वागत छ यहाँहरूलाई सेफ सुनी युट्युब च्यानलमा। आज म हजुरहरूलाई पकाएको गुलबेडाको अचार बनाएर देखाउँछु। यसरी पकाएर बनाएको गुलबेडाको अचारलाई हजुरहरूले महिनौसम्म स्टोर गरेर खान सक्नुहुनेछ। यो अचारलाई चाहिँ दाल भात रोटी जेसँग खाँदा पनि एकदमै स्वादिलो हुन्छ। गुलबेडाको अचार बनाउनको लागि मैले चाहिँ यहाँ लिएको छु सानसानो खालको लोकल गुलबेडा। हजुरहरूले ठुलो खालको लिनुभए पनि हुन्छ, सानो खालको चाहिँ अलिक बढी अमिलो हुने भएकोले यसले चाहिँ अचारको स्वादलाई एकदमै मिठो बनाउँछ। त्यसपछि मैले यहाँ प्यानमा चाहिँ तोरीको तेल तताउन राखेको छु। तेल तातिसकेपछि अब यो गोलभेडालाई पनि राख्ने। त्यसपछि मैले यो गोलभेडामा चाहिँ अहिले यहाँ नुन मात्रै राखेको छु। यो गोलभेडाबाट निस्केको सबै पानीलाई सुकाउनु पर्छ र यो अचार फत्काउँदाखेरि यसमा पानी पनि राख्नु हुँदैन। पानी राख्यो भने चाहिँ अचार छिट्टै बिग्रिन्छ। अचार मसला बनाउनको लागि मैले यहाँ लिएको छु एक चम्चा जिरा, एक चम्चा धनियाँ, एक चम्चा तोरीको दाना, त्यस्तै एक चम्चा जति टिमुर, एक चम्चा जति सौँफ। अब यसलाई हल्का भुट्ने, त्यसपछि यसलाई एकछिन सेलाउन दिनुपर्छ। सेलाइसकेपछि अब यसलाई पिसेर मैले त्यसको पाउडर बनाएको छु। अचारबाट चाहिँ मजाले पानी निस्केको छ, पानी चाहिँ सबै सुक्नुपर्छ। पानी सबै सुकेर यो चाहिँ मजाको ग्रेभी बनेको छ। गोलभेडाबाट निस्केको बोक्रा चाहिँ हजुरहरूलाई मन पर्दैन भने यो सेलाइसकेपछि यसलाई ब्लेन्डरमा पिसेर लिनुभए पनि हुन्छ। मैले चाहिँ यत्तिकै लिएँ। त्यसपछि मैले यहाँ अर्को प्यानमा फेरि तोरीको तेल तताउन राखेको छु। त्यसपछि मैले यो तेलमा फुर्याएँ मेथी अनि तोरीको दाना। त्यसपछि अब मैले यहाँ लिएको छु लाम्चो पारेर काटेको अदुवा लसुन। अब यो अदुवा लसुनलाई तेलमा रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। अदुवा लसुन यत्तिको भएपछि मैले यसमा राखेँ यो सुकेको खुर्सानी। सबैलाई राम्रोसँग फ्राई गर्ने। त्यसपछि अब यसमा मैले राखेँ बेसार, रातो धुलो खुर्सानी। रातो धुलो खुर्सानी चाहिँ हजुरहरूलाई कतिको पिरो मनपर्छ त्यही अनुसार राख्नुहोला। यो अचार चाहिँ अलि अमिलो हुने भएकोले मैले त्यसमा अलि धेरै नै पिरो राखेँ। त्यसपछि अघि हामीले बनाएको अचार मसला पनि राख्ने र अब यो मसलासँगै सबैलाई एकछिन पकाउनुपर्छ। त्यसपछि अब यसमा अघि हामीले पकाएको गोलभेडाको ग्रेभी पनि राख्ने। र अब यो सबैलाई मजाले पकाउनुपर्छ। हजुरहरूले आफ्नो स्वाद अनुसार यसमा नुन पनि थप्नुहोला। यसलाई चाहिँ अर्को 4-5 मिनट पकाइसकेपछि यसबाट चाहिँ यसरी माथिबाट तेल निस्किन थालेको छ। तेल निस्किन थालेपछि अचार रेडी भयो भन्ने थाहा हुन्छ। अब यो अचारलाई सेलाउन दिने। अचार सेलाइसकेपछि यसलाई चाहिँ सिसीमा राखेर स्टोर गर्न सकिन्छ। यसलाई चाहिँ हजुरले बाहिरै अथवा फ्रिजमा राखेर 3-6 महिनासम्म खान सक्नुहुनेछ। यसरी बनाएको यो अचार चाहिँ एकदमै स्वादिलो हुन्छ। हजुरहरूले पनि अवश्य एकपटक ट्राई गर्नुहोला। आशा छ हजुरहरूलाई यो पकाएको गोलभेडाको अचारको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज सेफ सुनी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि साथै मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।